पछिल्लो 24 घण्टामा नेपालमा 322 जनामा कोरोना संक्रमण पुष्टि, थप 6 जनाको निधन। केपी ओली खलनायक हुन्, जनअदालतले छिटो फैसला सुनाउनु पर्यो भन्दै प्रचण्डको भनाई। नेपालमा पनि भेटियो बेलायतमा देखिएको नयाँ प्रकारको कोरोना भाइरस, लकडाउन सम्बन्धी ठूलो खबर। हाम्रा पनि गल्ती केलाउनु पर्छ भन्दै प्रचण्ड र माधव नेपालको स्वीकारोक्ति। इन्फ्रास्ट्रक्चर बैंकको आइपीओमा 3 दिनमै 14 अर्ब रुपियाँ बढीको आवेदन। 22 दिनपछि ओली समूहमै फर्किन् राज्यमन्त्री जसमाया गजमेर। राजनीतिक स्थिरताका लागि प्रतिनिधि सभा विघटन गरियो भन्दै गृहमन्त्री रामबहादुर थापा बादलको भनाई। ओलीलाई स्पष्टीकरण सोध्नुपर्ने निर्णय लिएर बालुवाटार पुगे प्रचण्ड र माधव समूहका नेताहरू। संसद विघटनको बहसमा सुभाष नेम्बाको अभिव्यक्तिको चर्चा। परराष्ट्र मन्त्री गेवालीको दिल्ली यात्रा, मोदीले किन दिएनन् भेट, यसबारे पुरै जानकारी। मल नल्याउने ठेकेदारलाई कारबाही नगर्न मन्त्रालयबाटै नीतिगत निर्णय। लोडसेडिङ बढ्यो, जुम्लामा लोडसेडिङको तालिका सार्वजनिक। मुख्यमन्त्री शेरधन राई विरुद्धको अविश्वासको प्रस्तावबाट 3 जना सांसदले लिए हस्ताक्षर फिर्ता। तोलामा 200ले घट्यो सुनको मूल्य, आज प्रति तोला कतिमा कारोबार भइरहेको छ त, यसबारे पुरै जानकारी। अदालतमा मुद्दा विचाराधीन भए पनि चुनावको तयारी रोक्न मिल्दैन भन्दै निर्वाचन आयोगले भन्यो। अदालतको भर छैन, शान्ति र हिंसाको बाटो परिस्थिति अनुसार तय हुन्छ भन्दै प्रचण्डको भनाई। केपी ओलीलाई प्रचण्ड र माधव समूहले 3 दिनभित्र स्पष्टीकरण दिन पत्र पठायो। सुडानमा मिलिसिया आक्रमण, 83 जनाको मृत्यु, 160 जना भन्दा बढी घाइते। केपी ओली जस्तो भेडालाई तह लगाउन हामी सिंह बनेर गर्जिनै पर्छ भन्दै प्रचण्डको आक्रोश। मुख्यमन्त्री शेरधन राईको 28 वर्षीय कान्छी युवतीसँग विवाह हुँदै कोहुन दुलही, यसबारे पुरै जानकारी। अब केही दिनमै नेपालमा कोरोना विरुद्धको खोप आउने, सुरुमा फ्रन्टलाइनरलाई खोप दिइने। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 322 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म 20,16,758 जनाको पीसीआर परीक्षण गरिएको छ भने आज भने 4,306 जनाको कोरोना परीक्षण गरिएको थियो। मन्त्रालयका अनुसार कुल संक्रमित 2,67,644 जना रहेका छन् भने जसमध्ये सक्रिय संक्रमित 3,861 जना रहेका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा थप 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाकै कारण मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1,965 जना पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा थप 374 जना संक्रमण मुक्त भएका छन् भने हालसम्म 2,61,818 जना संक्रमण मुक्त भइसकेका छन्। हाल क्वारेन्टाइनमा रहनेको संख्या 221 रहेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका नेताहरूले केपी शर्मा ओलीलाई स्पष्टीकरण सोध्ने पार्टीको निर्णय प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बुझाएका छन्। संसद विघटनसँगै विभाजित नेकपाको प्रचण्ड र माधव समूहले ओलीलाई अध्यक्ष पदबाट हटाएको थियो। त्यसपछि पनि अनुशासन उल्लङ्घन गरेको भन्दै स्थायी कमिटी बैठकले ओलीलाई पार्टीको साधारण सदस्यबाट पनि किन नहटाउने भन्ने स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। त्यही निर्णयको पत्र लिएर नेता सुरेन्द्र पाण्डे, मुकुन्द नेउपाने र कार्यालय सचिव बालुवाटार पुगेका हुन्। पत्र बालुवाटारमा बुझाएर फर्किएको एक नेताले जानकारी समेत दिएका छन्। दर्शकवृन्द, विशेष गरी ओलीलाई स्पष्टीकरण सोध्ने निर्णय लिएर प्रचण्ड र माधव समूहका नेताहरू बालुवाटार पुगेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले आफूभन्दा 28 वर्ष कम उमेरकी युवतीसँग विवाह गर्ने भएका छन्। 50 वर्षीय राईले सभाकी 22 वर्षीय ज्यामुङ शेर्पासँग विवाह गर्न लागेका हुन्। शेरधन राईको माघ 11 गते काठमाडौँमा विवाह हुने उनको सचिवालयले जनाएको छ। मिस मंगोलको ताज विजेता शेर्पासँग हुने विवाहको नेकपाका समेत नेताहरू, निकट मित्र र पारिवारिक सदस्यहरू मात्र सहभागी हुने बताइएको छ। किशोर उमेरदेखि नै राजनीतिमा सक्रिय राईले मोडेलसँग विवाह गर्न लागेका हुन्। राईले मुख्यमन्त्री भएपछि विवाह गर्ने अर्को प्रतिबद्धता जनाएका थिए। पछिल्लो समयमा उनले प्रदेश 1 को नामकरण पछि मात्र विवाह गर्ने बताएका थिए। तर प्रदेशको नामकरण अझै हुन सकेको छैन भने मुख्यमन्त्री राई विरुद्ध नेकपाकै बहुमत सांसदले प्रदेश सभामा अविश्वासको प्रस्ताव पेश गरेको बेलामा उनी विवाहको तयारीमा जुटेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनको विषयलाई लिएर अदालतको भरमा मात्र बस्न नहुने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बताएका छन्। आज एक अन्तर्वार्ताका क्रममा उनले हामीले राजनीतिक शक्ति, नागरिक समाज सबै तह र तर्कबाट आवाज उठायौं भने लोकतन्त्र परिवर्तन प्रतिको पनि यो निष्ठा हामीले जाहेर गर्यौं भने अदालत पनि संविधानभित्रै रहेर निर्णय गर्न सक्छ भनेर उनले बताएका छन्। साथै अदालतको यो निर्णयबाट चलखेलमा लागेका अन्तर्राष्ट्रिय शक्तिको पनि रोकिने र संविधान र लोकतन्त्र ट्र्याकमा आउने पनि उनले विश्वास व्यक्त गरेका छन्। तर यसरी पनि भएन भने चुपचाप लागेर बस्ने, फेरि हिंसात्मक के म प्रचण्डजीको बारेमा ठेक्का लिन्न, उहाँ बिहान बोलेको कुरा बेलुका सम्झना हुँदैन, म आफ्नै बारेमा के भन्छु भने संघर्षको विकल्प हुँदैन, भट्टराईले भने। बीपी कोइराला र पुष्पलालको चर्चा गर्दै उनले उनीहरू नै राम्रो उदाहरण भएकाले अबको आन्दोलित शक्ति र हिंसाको पाटो परिस्थिति
अनुसार तय हुने पनि उनले बताएका छन्। अदालतबाटै फैसला होस् भएनछ भने शान्तिपूर्ण ढंगले आलोचना गर्छौं भट्टराईले भने। तर यो सरकार फसादीतिर गयो भने बाह्य शक्ति पनि चलखेल गर्न आए भने त्यति बेला चाहिँ हातमा दही जमाएर बस्ने भनी उनले प्रश्न गरेका छन्। लोकतन्त्र खतरामा परेर सिरिया, इराक, अफगानिस्तानको जस्तो जटिल समस्या आयो भने रामनाम जपेर बस्न नहुने उनले तर्क समेत गरेका छन्। दर्शकवृन्द, विशेष गरी अदालतको भर छैन, शान्ति र हिंसाको बाटो परिस्थिति अनुसार तय हुन्छ भन्दै बाबुराम भट्टराईले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा विघटनका विषयमा जनताले आफ्नो फैसला सुनाउने बेला आएको बताएका छन्। सर्वोच्च अदालतमा चलिरहेको मुद्दा कानून व्यवसायीहरूले लड्ने भन्दै उनले पार्टीका नेता कार्यकर्तालाई जनतामा जान आग्रह समेत गरेका छन्। लक्षण गतिलो देखिएन, जनताले आफ्नो फैसला ढिला गर्न हुने भएको छैन। आफ्नो समूह निकट अखिल नेपाल महिला संघको भेलालाई सम्बोधन गर्दै प्रचण्डले भने जनताले अदालतको फैसला आयो भने सर्वोच्च अदालतलाई पनि सजिलो होला, निर्वाचन आयोगलाई पनि सजिलै होला भनेर उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई खलनायक र गणतन्त्रलाई बच्चासँग तुलना गर्दै उनले अघि भने त्यो बच्चालाई हामीबाट खुसेर मार्ने षड्यन्त्र गरिँदैछ अनि हामी हेरेर बस्न सक्छौं। त्यसकारण अदालतमा फैसला सुनाउने दिन आयो। पर्सि 9 गते देशभर र विशेष गरी काठमाडौँको सडकबाट हाम्रो फरियाद र अन्तरात्माको आवाज सुनाउन चाहन्छौं भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओली खलनायक हुन्, जनअदालतले छिटो फैसला सुनाउनु पर्यो भन्दै प्रचण्डले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमाझ छोटो समयमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। लगातार ओह्रालो लाग्दै आएको सुनको मूल्यमा मंगलबार पनि झिनो हरास देखिएको छ। स्थानीय बजारका लागि तोकिएको मूल्य अनुसार मंगलबार छापावाला सुन तोलामा 200 ले घटेको छ। तपाईहरुले साँचो सुन्नुभयो। प्रति तोला रु 91800 मा सोमबार कारोबार भएको छापावाला सुन मंगलबार भने तोलामा 91600 मा कारोबार हुने गरी मूल्य निर्धारण भएको छ। त्यसैगरी तेजाबी सुन सोमबार तोलामा रु 91300 मा कारोबार भएकाहरुमा मंगलबारका लागि भने रु 91100 मूल्य निर्धारण भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको मूल्यमा भने कुनै परिवर्तन भएको छैन। चाँदीको तोलामा रु 1230 मा कारोबार हुने बताइएको छ। दर्शकवृन्द, विशेष गरी सुनको मूल्य तोलामा 200 ले घटेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 को नयाँ प्रकार नेपालमा पनि भित्रिएको पुष्टि भएको छ। पुस पहिलो साता बेलायतबाट आएका 3 जनामा देखिएको संक्रमण नयाँ प्रकारको भएको पाइएको हो। पुस पहिलो साता बेलायतबाट आएका 6 जनामा कोरोना संक्रमण पुष्टि भएको 13 पुसमा पुष्टि भएको थियो। तर जिन सिक्वेन्सिङ नभएका कारण नयाँ प्रकार भए नभएको खुलेको थिएन। स्वास्थ्य मन्त्रालयका अनुसार 27 पुसमा उनीहरूको नमुना हङकङ प्रयोगशालामा पठाइएको थियो भने त्यसमध्ये 3 जनामा नयाँ प्रकारको कोरोना भाइरस देखिएको पुष्टि भएको छ। 28 वर्षीय महिला, 32 र 67 वर्षीय पुरुषमा नयाँ प्रकारको भाइरस देखिएको हो। उनीहरूमध्ये 28 वर्षीय महिला र 32 वर्षीय पुरुष नेगेटिभ भइसकेका छन् भने 67 वर्षीय पुरुष पोजिटिभ नै रहेको बताइएको छ। तर उनमा लक्षण नभएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जनाएका छन्। कोरोना भाइरस कोभिड-19 को नयाँ प्रकार बेलायतको दक्षिण पूर्वी क्षेत्रमा डिसेम्बर महिनामा देखिएको थियो। यो साधारण कोरोना भन्दा 50% बढी संक्रामक हुने देखिएको छ। छिटो फैलिने भएकाले धेरै मानिस प्रभावित हुन सक्ने विशेषज्ञहरूको चेतावनी समेत रहेको छ। यद्यपि अन्य असरहरू भने साधारण कोरोनाको जस्तै देखिएको छ। तर यसबारे थप अनुसन्धान जरुरी रहेकाले अहिले कुनै पनि निष्कर्षमा पुग्न हतार हुने जानकारीहरूले बताएका छन्। दर्शकवृन्द, विशेष गरी नेपालमा पनि नयाँ प्रकारको कोरोना भाइरस भेटिएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना खोप सम्बन्धी पनि खुसीको खबर आएको छ। नेपालमा कोरोना भाइरस संक्रमण देखिएको 1 वर्ष पुग्दा सरकारले कोरोना विरुद्ध खोप ल्याउन गरेको सम्पूर्ण तयारी पूरा गरेको छ। नेपालले कोभ्याक्सबाट आउने खोप ढिलो हुन सक्ने भएकाले सरकारले आफैले खोप खरिद गरेर सुरुमा फ्रन्टलाइनमा खटिएका 3% जनतामा खोप प्रयोग गर्ने तयारी थालिएको छ। स्वास्थ्य मन्त्रालयले अब केही दिनमै सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरिरहेको कोभिसिल्ड खोप ल्याउने तयारी पूरा गरिसकेको छ, जसका लागि मन्त्रालयले खोप प्रयोग गर्न चाहिने कोरोना निर्देशन समेत बनाइसकेको छ। मन्त्रालय स्रोतले भने अनुसार सबै तयारी भइसकेको छ। अब 1-2 दिनमै आउँछ र कसरी लगाउने भन्ने पूर्वाभ्यासका लागि ड्रिल गरिनेछ। गत शुक्रबार औषधि व्यवस्था विभागले कोभिसिल्डलाई आपतकालीन प्रयोगका लागि सशर्त अनुमति दिएपछि नेपालमा यही खोप आउने लगभग निश्चित भएको हो। भारतमा शनिबारदेखि कोरोना खोप लगाउन सुरु भइसकेको छ। यस्तो अवस्थामा नेपालमा खोप कहिलेसम्म आइपुग्छ भन्ने चर्चा भएको हो। यही खोप ल्याउन स्वास्थ्य सचिव लक्ष्मण दलाल भर्खरै भारत पुगेर कोभिसिल्ड खोप उत्पादन गरिरहेको कम्पनीसँग सल्लाह गरेर आएका समेत बताइएको छ। दर्शकवृन्द, विशेष गरी अब केही दिनमै नेपालमा कोरोना विरुद्धको खोप आउने भएको छ भने सुरुमा फ्रन्ट लाइनमा खटिएका कर्मचारीहरूलाई दिइने बताइएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटनको मुद्दामा सुनवाई भइरहेको सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रधानमन्त्रीले सनकको भरमा संसद विघटन गर्न नसक्ने भनी संविधान सभा अध्यक्ष सुभाष नेमाङले दिएको अभिव्यक्तिले प्रवेश पाएको छ। सोमबार बहसका क्रममा अधिवक्ता सरोज कृष्ण घिमिरेले संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङले बहुमतको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न नसक्ने व्याख्या गरेको सुनाएका छन्। त्यसैले संविधानमा यस्तो व्यवस्था गर्नुको कारण थियो कि भनेर बुझिएको उनले बताएका हुन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संविधान बन्नु अगाडिको हो कि पछाडिको भनेर प्रश्न समेत गरे। जवाफमा घिमिरेले कहिले भन्ने स्पष्ट भन्न सकेनन्, तर संसद विघटन भन्दा पहिलेको भएको बताएका छन्। त्यसपछि
प्रधान न्यायाधीश जबराले हाँस्दै भने संविधान निर्माणका क्रममा भएको भए एउटा होला, बनिसकेपछि हो भने अर्को होला नि भनेर उनले भनेका छन्। अधिवक्ता घिमिरेले भने जहिले भए पनि नेमबाङको त्यो भनाइले संविधान बनाउने मनसाय बुझाएको बताएका छन् भने जवाफमा प्रधान न्यायाधीश जबराले मैले जोक मात्र गरेको हो भनेर उनले बताएका छन्। आउनु शबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, ठेक्का हत्याएर तुकिएकै समयमा रासायनिक मल नल्याउने मुक्तिनाथ कृषि कम्पनीलाई कारबाही नगर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयले नीतिगत निर्णय गरेको खुलेको छ। मल नल्याउने ठेकेदार विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका तत्कालीन कृषि मन्त्री घनश्याम भुसाल मन्त्रालयबाट बाहिरिएपछि ठेकेदार जोगाउने मन्त्रालय लागेको पाइएको हो। पुष 14 गते मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कार्कीको संयोजकतामा बसेको बैठकले मुक्तिनाथ कृषि कम्पनी लिमिटेडलाई तत्काल कारबाही नगर्न र समय अवधि नतोकी म्याद थप्ने निर्णय मानिट गरियो भनेर स्रोतले बताएको छ। मल खरिद सम्बन्धी मन्त्रालयको नीतिगत निर्देशन समिति बाह्य मानिसको उपस्थिति राख्न नपाइने भए पनि मुक्तिनाथ जोगाउने निर्णय मुक्तिनाथकै प्रतिनिधि राखेर गरेको स्रोतको दाबी रहेको छ। मुक्तिनाथलाई कारबाही रोकेपछि त्यसैको जग्गामा टेकेर सैलुङ र होनीको कम्पनीलाई सफाई दिने नियत साथ मन्त्रालय लागेको स्रोत बताउँछ। मङ्सिर 18 गते मल ल्याउने म्याद सकिएको मुक्तिनाथ कृषि कम्पनीलाई पुष 14 गते मन्त्रालयकै दबावले कारबाही रोकिएको र अझै कारबाही नगर्न मन्त्रालयले उक्त निर्णय गरेको थियो। दर्शकवृन्द, विशेष गरी मल नल्याउने ठेकेदारलाई कारबाही नगर्न मन्त्रालयबाटै नीतिगत निर्णय गरिएको छ। आउनु शबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, हामी सबैलाई थाहा नै छ अहिले लोडसेडिङको अवस्था बढिरहेको छ। माग अनुसार आपूर्ति गर्न नसकेको भन्दै नेपाल विद्युत प्राधिकरण जुम्ला वितरण केन्द्रले लोडसेडिङको तालिका सार्वजनिक गरेको छ। टुडीखेल, बाहिनी, महत गाउँ, मिचा, गैरा गाउँ र हस्पिटल क्षेत्रमा दिउँसो 12 बजेदेखि दिउँसो 12:30 बजेसम्म र राति 9:30 बजेदेखि मध्यरात 12 बजेसम्म लोडसेडिङ हुने प्राधिकरणको सूचनामा उल्लेख गरिएको छ। यसैगरी विजयनगर ठुलो, विजयनगर सानो, बेहेरा गाउँ र बसपार्क क्षेत्रमा मध्याह्न 12:30 बजेदेखि राति 9:30 बजेसम्म लोडसेडिङ हुने सूचना प्राधिकरण जुम्लाले निकालेको छ। सूचनामा लेखिए अनुसार हरेक दिन बिहान 2 बजेदेखि 5 बजेसम्म, 8 बजेदेखि 10 बजेसम्म र 4 बजेदेखि 6 बजेसम्म पावर हाउस बन्द रहनेछ। पिक लोडको समयमा वितरण प्रणालीमा पावर अपुग भएका ग्राहकहरूको लाइन समेत काटिन सक्ने प्राधिकरणले जनाएको छ। यसरी लोडसेडिङ बढिरहेको बेलामा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले नेपाल लोडसेडिङ मुक्त भएको बताएका छन्। यसबारेमा तपाईहरुलाई के लाग्छ त? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनु होला। आउनु शबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका प्रदेश 1 का 3 जना प्रदेश सभा सदस्यले हस्ताक्षर फिर्ता लिएका छन्। सांसदहरू झापाकी जसमाया गजमेर, गोपाल चन्द्र बुढाथोकी र श्री प्रसाद मैनालीले मुख्यमन्त्री राई विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराउनु उपयुक्त नठानेको भन्दै फिर्ता लिएको बताएका छन्। उनीहरूले प्रदेश सभाका सचिवलाई पत्र लेखेर भनेका छन्, तर प्रदेश सरकार विरुद्ध त्यहाँ कार्यालयमा दर्ता भएको अविश्वासको प्रस्तावमा हस्ताक्षरकर्ता सांसदहरू मध्ये हामी निवेदकको समेत हस्ताक्षर रहेको र नेकपाकै सरकार विरुद्ध हामी नेकपाकै सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गराउनु उपयुक्त ठानेनौ भनेर उनीहरूको प्रस्तावमा भनिएको छ। उनीहरूले अविश्वासको प्रस्तावमा आफूहरूले गरेको हस्ताक्षर फिर्ता लिएको पनि बताएका छन्। दर्शकवृन्द, विशेष गरी प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्धको अविश्वासको प्रस्तावबाट 3 सांसदले हस्ताक्षर फिर्ता लिएका छन्। आउनु शबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सुडानको पश्चिमी डार्फर राज्यको राजधानी एल जेनिनामा सशस्त्र मिलिसियाले गरेको आक्रमणमा 83 जना भन्दा बढीको मृत्यु भएको सुडानी राज्य सञ्चालित समाचार संस्था सुना न्यूज एजेन्सीले आइतबार जनाएको छ। गत शनिबारबाट सुरुमा भएको झडपमा अन्य 160 जना घाइते भएका छन् भने उपचारमा संलग्न चिकित्सक तथा अस्पताल स्रोतलाई उद्धृत गरी सुनाले लेखेको छ। शनिबार बिहानदेखि एल जेनिसा शहरमा भएका रक्तपातपूर्ण घटनाहरू अझै जारी रहेका छन् भने जसमा हाम्रो तथ्याङ्क अनुसार 83 जना मारिएका र 160 जना भन्दा बढी घाइते भएका छन्। सुनाले पश्चिम डार्फर राज्यमा रहेको चिकित्सकहरूको समितिलाई उद्धृत गरी लेखेको छ। दर्शकवृन्द, विशेष गरी सुडानमा मिलिसियाद्वारा आक्रमण गरिएको छ भने 83 जनाको मृत्यु भएको छ र 160 भन्दा बढी घाइते भएका छन्। आउनु शबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, यति बेला राजनीतिक वृत्तमा चर्चा छ। भारत भ्रमणमा गएका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको अनेक कोसिसका बावजुद भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले किन भेट दिएनन् त? भारतको विदेश मन्त्री सचिव र खुफिया एजेन्सी प्रमुखले नेपालका प्रधानमन्त्री र राष्ट्रपतिसँग सहजै भेट पाउने तर नेपालको परराष्ट्र मन्त्रीले शिष्टाचार भेट समेत किन पाएनन् त? राजनीतिक दलका नेतादेखि विज्ञ र सर्वसाधारणले समेत यति बेला यही प्रश्न गरिरहेका छन्। भारतीय अधिकारीहरू प्रधानमन्त्री मोदीको व्यस्त कार्यतालिकाका कारण भेट नभएको बताउँछन् भने जबकि साउथ ब्लकले चाहँदा प्रधानमन्त्रीले 10-15 मिनट समय निकाल्नु कुनै महाभारत बने होइन। विश्लेषकहरू विगतको चलन विपरीत मोदीले गेवालीलाई भेट नदिनुको गहिरो राजनीतिक कूटनीतिक अर्थ रहेको बताउँछन्। मोदीले गेवालीलाई नभेटेर नयाँ दिल्लीले प्रधानमन्त्री केपी शर्मा ओली र उनको सरकारसँग निश्चित दूरी राखेको विश्लेषकहरूको भनाइरहेको छ। आउनु शबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, गृहमन्त्री रामबहादुर थापा बादलले बहुमतको सरकारले प्रतिनिधि सभा विघटन गर्नु गरी निर्वाचनमा जानु भनेको राजनैतिक स्थिरताका लागि भएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहले सलेरीमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेकपा ओली समूहका नेता समेत रहेका मन्त्री थापाले प्रधानमन्त्रीबाट केपी शर्मा ओलीलाई हटाउन आफ्नै दलभित्रबाट अविश्वास
अविश्वासको प्रस्ताव दर्ता गर्नेदेखि र अन्य दलहरूसँग मिलेर नयाँ सरकार निर्माण गर्ने लगायत चलखेल बढेपछि प्रतिनिधि सभा विघटन गरेको दाबी समेत गरेका छन्। उनले संविधानमा व्यवस्था भए अनुसारमै प्रतिनिधि सभा विघटन भएको जिकिर समेत गरेका छन् भने देशमा समृद्धि ल्याउनका लागि स्थिर राजनीतिक आवश्यक पर्छ। मन्त्री थापाले भने बहुमत सरकारले संसद विघटन गरी निर्वाचनमा जानुको पछाडि राजनीतिमा स्थिरता कायम गर्नु हो भनेर उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी राजनीतिक स्थिरताका लागि प्रतिनिधि सभा विघटन गरियो भन्दै गृहमन्त्री रामबहादुर थापा बादलले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, अदालतमा मुद्दा विचाराधीन भए पनि चुनावको तयारी रोक्न मिल्दैन भन्दै निर्वाचन आयोगले भनेको छ। तपाईहरूले साँचो सुन्नुभयो। सरकारले प्रतिनिधि सभा विघटन गरेर आगामी वैशाख 17 र 27 गते मध्यावधि निर्वाचन घोषणा गरेपछि निर्वाचन आयोगले तयारी थालेको छ। संसद विघटनको विरोधमा सर्वोच्च अदालतमा दर्ता भएका रिटहरूमाथिको सुनवाई संवैधानिक इजलासमा जारी छ। आयोगले सरकारले तोकिएको मितिमा चुनाव गराउने गरी आफ्नो संवैधानिक जिम्मेवारी भएको भन्दै तयारीमा जुटेको हो। आगामी वैशाख 17 गते पहिलो चरणमा, 27 गते दोस्रो चरणमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी सरकारबाट मिति घोषणा भइसकेको छ। आयोगका प्रवक्ता रामकुमार श्रेष्ठ भन्छन्, अघोषित मितिमा निर्वाचन सम्पन्न गर्नका लागि निर्वाचन आयोगले आफ्नो आन्तरिक तयारीका काम कारबाही प्रारम्भ गरेका छौं भनेर उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी अदालतमा मुद्दा विचाराधीन भए पनि चुनावको तयारी रोक्न मिल्दैन भन्दै निर्वाचन आयोगले भनेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, गत शुक्रबारदेखि सर्वसाधारणका लागि आइपीओ बिक्री सुरु गरेको नेपाल इन्फ्रास्ट्रक्चरको आइपीओमा लगानीकर्ताको आकर्षण देखिएको छ। निष्कासन सुरु भएको 3 दिन सोमबारसम्म मात्रै 14 अर्ब रुपैयाँ भन्दा धेरै रकम बराबरको आइपीओ आवेदन माग भएको छ। बैंकको शेयर निष्कासन तथा बिक्री प्रबन्धको जिम्मा पाइएको एनआईबीएलएस क्यापिटलका अनुसार सोमबार अपराह्न 5 बजे 11,77,900 जनाले 14 करोड 19,96,420 किताका लागि आवेदन दिएका छन्। जस अनुसार हालसम्म 14 अर्ब 19 करोड 96,42,000 रुपैयाँ बराबरको आइपीओ को माग भएको छ भने बैठकले 8 अर्ब रुपैयाँ बराबरको 8 करोड किता शेयर प्रारम्भिक निष्कासनको बिक्री शुक्रबारबाट थालेको हो। दर्शकवृन्द, विशेष गरी इन्फ्रास्ट्रक्चरको बैंकको आइपीओमा 3 दिनमै 14 अर्ब रुपैयाँ बढीको आवेदन दिएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रदेश 1 की सामाजिक विकास राज्य मन्त्री जसमाया गजमेरले पुस 12 गते पदबाट राजीनामा दिन सोही दिन मुख्यमन्त्री शेरधन राई विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमा हस्ताक्षर पनि गरिन्। उनलाई नेकपा ओली समूहले केन्द्रीय सदस्य पनि बनाएको थियो। राजधानीमा उनले अघि सामाजिक सञ्जाल फेसबुक मार्फत ओली समूहले बनाएको केन्द्रीय सदस्यमा नबस्ने बताइन्। तर राजीनामा दिएको 22 दिनपछि उनी पुनः ओली समूहमा फर्किएकी छिन्। उनीसँगै ओली समूहको केन्द्रीय सदस्य अस्वीकार गरेका गोपाल बुढाथोकी र शिवप्रसाद मैनाली पनि ओली समूहमा फर्किएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापाबाट मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका 3 जनाले आफ्नो हस्ताक्षर फिर्ता लिएका हुन्। सोमबार हस्ताक्षर फिर्ता लिएको जानकारी प्रदेश सभा सचिवालयमा गराएका छन्। यसअघिको अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका उदयकी सांसद कला घले र मोरङकी सांसद बसन्ती देवी यादव ओली समूहमा लागेका थिए। दर्शकवृन्द, विशेष गरी 22 दिनपछि ओली समूहमै फर्किएकी छिन् प्रदेश 1 की सामाजिक विकास राज्य मन्त्री जसमाया गजमेर। दर्शकवृन्द, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।